सत्तारूढ नेपाली कांग्रेसद्वारा आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने औपचारिक निर्णय। स्थानीय आवश्यकता अनुसार तालमेल गर्ने निर्णयपछि सत्तारूढ दल सशंकित। आधारभूत सुविधाको पर्खाइमा रहेका नागरिकप्रति जिम्मेवारी बोध गर्नुको साटो राजनीतिक नेतृत्व। भ्यू टावर उद्घाटनमा रमाउँदै राज्य कोषको करोडौं रुपियाँ खर्च। स्थानीय तह निर्वाचनको माहौल बढ्दै जाँदा नो भोट बारे पुनः बहस सुरु। कानून बनाएर अघि बढ्न सर्वोच्चले 8 वर्ष अघि गरेको फैसला अझै कार्यान्वयन हुन सकेन। युरोपेली 4 मुलुकद्वारा रुसका 43 कूटनीतिज्ञलाई निष्कासन गुप्तचरको काम गरेको आरोप। र पोर्चुगल र पोल्यान्ड विश्वकप फुटबल 2022 का लागि छनौट। नर्थ म्यासेडोनिया र स्विडेन पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। नेपाली कांग्रेसले सत्ता गठबन्धन दलहरू बीच सबै स्थानीय तहमा चुनावी तालमेल हुन नसक्ने निर्णय गरेको छ। केन्द्रीय कार्य समितिको हिजो सम्पन्न बैठकले पार्टी विधान बाहिरबाट तालमेल नगर्ने स्पष्ट गरेको हो। कांग्रेसको विधानमा महानगरपालिकाको प्रमुख र उपप्रमुख उम्मेद्वार चयन मात्र केन्द्रले गर्न पाउने व्यवस्था छ। कांग्रेसको निर्णय अनुसार अब केन्द्रबाट काठमाडौँ, ललितपुर, भरतपुर, वीरगञ्ज, विराटनगर र पोखरा महानगरमा गठबन्धन बीच तालमेल हुने सम्भावना रहेको छ। कांग्रेस केन्द्रीय कार्य समितिले स्थानीय अवस्था र आवश्यकता अनुसार गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने निर्णय गरेको छ। कांग्रेसको विधानमा उपमहानगरपालिका र नगरपालिका प्रमुख र उपप्रमुखको उम्मेदवारी चयन प्रदेश गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको, जिल्ला र गाउँ नगरका वडाध्यक्षका उम्मेदवार चयन प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति अन्तर्गत हुने संसदीय समितिबाट व्यवस्था छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले विधानको व्यवस्था अनुसार चुनावी तालमेलको निर्णय हुने बताउनुभयो। विधानमा व्यवस्था छ, त्यही अनुसार नै जुन जुन तहलाई जे अधिकार दिएको छ, जस्तो प्रदेश क्षेत्रीय समितिलाई अधिकार दिएको छ वडाको, त्यस्तै जिल्ला तहलाई गाउँपालिकाको, 7 प्रदेशहरूलाई चाहिँ नगरपालिकाको, केन्द्रलाई महानगरपालिकाको जुन अधिकार दिएको छ, त्यही अधिकार क्षेत्रभित्र रहेर नै निर्णय प्रक्रियालाई अगाडि बढाउँछौँ। र त्यो निर्णय प्रक्रिया अगाडि बढाउने क्रममा जुन सम्भावित गठबन्धनमा सहभागी हुने दलहरू, जुन कुनै ठाउँमा कुनै दल होला, कुनै ठाउँमा कुनै दल होला, त्यहाँ हाम्रो जुन केन्द्रीय तहमा पनि संयन्त्र, जिल्ला प्रदेश क्षेत्र तहमा जुन संयन्त्र बन्छ, त्यसले फेरि कहाँ के आवश्यकता छ, कुन दलको के माग छ, त्यो उचित छ छैन, त्यसको निर्कुल पनि त्यही तहमा गरेर अनि केन्द्रले चाहिँ आवश्यक समन्वय र निर्देशन गर्ने चाहिँ काम केन्द्रले गर्छ। आवश्यकताका आधारमा मात्र तालमेल गर्न कांग्रेस केन्द्रीय कार्य समितिको निर्णय कार्यान्वयन हुनेमा सत्ता साझेदार माओवादी केन्द्र, एकीकृत माओवादी, एकीकृत समाजवादी लगायत दलका नेताले शंका व्यक्त गरेका छन्। उनीहरूले गठबन्धनको बैठक तत्काल बसेर तालमेलको ढाँचासहितको रणनीतिमा छलफल गर्ने जनाएका छन्। 5 दलीय गठबन्धनका नेताले आगामी स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने सैद्धान्तिक समझदारी गरेका थिए, तर कांग्रेसले केन्द्रबाट महानगरपालिका प्रमुख र उपप्रमुखका लागि मात्र तालमेल हुन सक्ने निर्णय गरेको छ। माओवादी नेता नारायण काजी श्रेष्ठले भन्नुभयो, कांग्रेसको निर्णयको वास्तविक मर्म अभिप्राय के हो भनेर उहाँहरूसँग छलफल गर्नुपर्ने हुन्छ। माओवादीको फागुन 22 मा बसेको केन्द्रीय समिति बैठकले स्थानीय चुनावमा गठबन्धनका लागि सत्ता साझेदार दलसँग वार्ता थाल्ने र अन्य पार्टीसँग समन्वय गर्ने निर्णय गरेको थियो। एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुसालले कांग्रेसको निर्णय व्यवहारमा कसरी लागू गर्ने भन्नेमा छिट्टै छलफल हुने बताउनुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले सबै दलले गठबन्धन गर्ने सैद्धान्तिक निर्णय गरेको उल्लेख गर्दै अब स्थानीय आवश्यकताका आधारमा व्यवहारमा लागू हुने बताउनुभयो। विदेश जाने तारतम्य मिलाउन राजधानी हिँडेका दार्चुला राङथाङका 35 वर्षीय जयसिंह धामी 7 महिनादेखि बेपत्ता छन्। आफ्नै जिल्ला सदरमुकाम पुग्न सडक छैन। भारतको बाटो हिँड्न महाकाली तर्नै पुल छैन। पारी जान खोज्दा भारतीय फौज SSB का सुरक्षा कर्मीले तुइन फस्काइदिँदा मध्य बर्खाको महाकालीमा खसेर बेपत्ता भएका धामीको खोजबिन गर्न पनि छाडिएको छ। जयसिंह भन्दा अघि र पछि पनि नेपाली नागरिक यसै गरी ज्यान जोखिममा राखेर भारत हुँदै आफ्नै जिल्ला सदरमुकाम खलङ्गा आउन बाध्य छन्। महाकालीको तुइन त एउटा उदाहरण मात्रै हो। देशैभरि खानेपानी, विद्यालय, स्वास्थ्य चौकी र औषधि बिना सर्वसाधारणको जीवन कष्टकर छ। तर आधारभूत सुविधाको पर्खाइमा रहेका नागरिकप्रति कुनै जिम्मेवारी बोध बिना देशको नेतृत्व गरेका र गर्न तम्सिएका नेताहरू करोडौं रुपियाँको भ्यू टावर उद्घाटन गर्न जिल्ला दौडाहामा निस्किएका छन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले रोल्पामा सोमबार उद्घाटन गरेको 6 करोड रुपियाँ लागतको भ्यू टावरबाट नजिकै देखिन्छ इन्द्रेश्वरी माध्यमिक विद्यालय।
6 दशक पुरानो विद्यालयमा 300 विद्यार्थी छन्, तर उनीहरूका लागि शौचालय र खानेपानी समेत छैन। शिक्षक समेत अपुग भएकाले स्थानीय प्रदेश र संघीय सरकारलाई अनुरोध गर्दा गर्दै प्रधानाध्यापक रामचन्द्र आचार्य थाकिसक्नु भएको छ। उहाँले भन्नुभयो, खानेपानी छैन, विद्यालयमा छुट्टै धारा ल्याइदिनुहोस् भन्दा कसैले पनि सुनेनन्। पानी लिनैका लागि हामीले जर्किन किनेर विद्यार्थीलाई बाँडेका छौँ, तर बजेट भ्यू टावरमा लगानी भएको देख्दा सरकारको प्राथमिकता के हो भनेर आश्चर्यमा परेका छौँ। रोल्पाको भ्यू टावरको चर्को विरोध भइरहेका बेला अर्का पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो रूपन्देहीको तिलोत्तमा शङ्करनगरमा 11.5 करोड रुपियाँको भ्यू टावरको उद्घाटन गर्नुभयो। वन बाटिकाको जंगल क्षेत्रमा 10 तले टावर बनाउँदा 100 रुख काटिएको छ। हरियाली मासेर कंक्रिटको टावर बनाएकामा स्थानीय असन्तुष्ट छन्। तिलोत्तमा 3 का कल्याण पौडेल भन्छन्, टावरमा गरिएको 11.5 करोड नहरमा प्रयोग गरेको भए 100 बिघा खेत सिंचाइ हुन्थ्यो। हजारौं किसानले प्रत्यक्ष फाइदा लिन सक्थे, तर नेताहरूले किसानका बाँझो खेत हेर्न भ्यू टावर बनाएका छन्। उता तिलोत्तमा नगरपालिकाले निर्माण गर्ने भनेको 47 किलोमिटर चक्रपथ योजना बने बजेट अभावमा अलपत्र बनेको छ। त्यसो त भ्यू टावरप्रति ओलीको आकर्षण बलियो छ। प्रधानमन्त्री भएकै बेला ओलीले आफ्नै निर्वाचन क्षेत्र दमकमा 18 तले भ्यू टावर बनाउन सुरु गर्नुभएको थियो। हरेक निर्वाचनमा भोटका लागि प्रयोग गरिने सुकुम्बासी बस्तीलाई गिज्याउन भ्यू टावर बनिरहेको भन्दै आलोचना भइरहेको छ। भ्यू टावरको सौन्दर्यका लागि लखेटिनु पर्ने त्रास सुकुम्बासीलाई थपिएको छ। यसअघि दमक बजारमा सपिङ कम्प्लेक्स बनाउन करिब 1 दर्जन सुकुम्बासी परिवार लखेटिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउबा आगामी शुक्रबारदेखि हुने भारत भ्रमणका क्रममा अत्यन्त व्यस्त हुनुहुने भएको छ। 3 दिने भ्रमण भनिए पनि दिल्ली र बनारस गरेर भारतमा उहाँले 48 घण्टा बिताउनुहुनेछ। प्रधानमन्त्री देउबा शुक्रबार अपराह्न 3 बजेतिर दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुहुनेछ। भारतीय अधिकारीहरूबाट विमानस्थलमा स्वागत गरिएपछि उहाँ दिल्लीको चाणक्यपुरी स्थित होटल मौर्य आइसिटीमा पुग्नुहुनेछ। उहाँ सहित विशिष्ट पाहुनाको वास त्यही होटलमा हुनेछ। देउबाले शुक्रबार नै भारतीय विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवलसँग भेट्नुहुनेछ। साँझ नेपाली दूतावासले आफ्नो प्राङ्गणमा प्रधानमन्त्री देउबाको स्वागत सम्मानमा डिनरको तयारी गरेको छ। भारतका लागि नवनियुक्त राजदूत शङ्कर शर्माले गत सोमबार दिल्ली पुगेर कार्यभार सम्हालिसक्नु भएको छ। राजदूत शर्मा सहित दूतावासका अधिकारीले हिजो भारतको विदेश मन्त्रालयका अधिकारीसँग देउबा भ्रमणको तयारीबारे छलफल गरेका छन्। भ्रमणको दोस्रो दिन बिहान प्रधानमन्त्री देउबा महात्मा गान्धीको समाधिस्थल राजघाट जाने कार्यसूची छ। त्यसपछि उहाँ अपराह्न 4 बजेसम्मै औपचारिक भेटवार्तामा व्यस्त हुनुहुनेछ। उहाँले भारतीय समकक्षी नरेन्द्र मोदीसँग औपचारिक भेटघाट गर्नुहुनेछ। मोदीले सीमा समस्या, बिजुली आयात निर्यात, मलको सहज आपूर्ति, व्यापार लगायत विषयमा छलफल हुन सक्ने नेपाली दूतावासले जनाएको छ। हैदराबाद हाउसमा मोदीले दिने लन्चमा देउबाको सहभागिता रहनेछ। प्रधानमन्त्री देउबाले शनिबार नै भारतका उपराष्ट्रपति एम वेंकैया नाइडूसँग भेटवार्ता गर्नुहुनेछ। साँझ भारतीय उद्योगी व्यापारीसँग बसेकै होटल मौर्यमा अन्तर्क्रिया हुनेछ। कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री CII ले सो कार्यक्रमको आयोजना गर्नेछ। त्यसैबीच जनकपुर जयनगर खण्डमा आगामी शनिबारदेखि नियमित रूपमा रेल चल्नेछ। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदीले नयाँ दिल्लीबाट भर्चुअल उद्घाटन गरेपछि रेल सञ्चालनमा आउने भएको छ। 2077 असोजमा ल्याइएका 2वटा रेल सेट त्रिपालले छोपेर राखिएको थियो। ती रेललाई पछिल्लो समय ड्राई रनमा ल्याइएको छ। उद्घाटनपछि रेल जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर दूरीमा यात्रु बोकेर चल्नेछन्। कुर्थादेखि जयनगरसम्म यात्रामा सामान्य सिटको 70 रुपियाँ र एसी सिटको 300 रुपियाँ भाडा दर कायम गरिएको छ। 2वटा रेल सेटको कुल यात्रु क्षमता 1350 जना छ। रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले रेल सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको छ। ओल्ड इयर क्वालिटीको रिपोर्ट अनुसार 2 दिन यता काठमाडौँ विश्वकै प्रदूषित शहरको पहिलो स्थानमा छ। अघिल्लो साता नेपाल विश्वको 10औं प्रदूषित मुलुकमा र राजधानी काठमाडौँ 6औं प्रदूषित शहरमा परेको थियो। सोमबार काठमाडौँको वायुमण्डलमा वायुको गुणस्तर सूचकाङ्क AQAI
154 थियो। हिजो साँझ 8 बजे त्यो बढेर 159 पुगेको छ। सामान्यतया 0 देखि 50 सम्मको AQAI लाई सन्तोषजनक मानिन्छ। 150 भन्दा माथिलाई अस्वस्थ मानिन्छ। AQAI लाई 150 देखि 200 हुँदा संवेदनशील मानिसलाई असर गर्ने विज्ञहरू बताउँछन्। 201 देखि 300 AQAI सबै उमेर समूहका मानिसको स्वास्थ्य जोखिम बढाउने अध्ययनले देखाएको छ। 301 देखि 500 सम्मले आपतकालीन अवस्था जनाउँछ। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार हावामा PM 2.5 को मात्रा प्रति घनमिटरमा 5 माइक्रोग्राम वा त्योभन्दा कम हुनुपर्छ, जबकि हिजो काठमाडौँमा PM 2.5 को मात्रा 64.5 पुगेको छ। यो WHO ले तोकेको मापदण्ड भन्दा 12.9 गुणाले बढी हो। हावामा 2.5 माइक्रोन भन्दा साना व्यास भएका ससाना कण नै PM 2.5 हुन्। यिनका सल्फेट, नाइट्रस, ब्ल्याक कार्बन धुलोका कण हुन्। सजिलैसँग फोक्सोमा पनि पुग्ने भएकाले यी कण स्वास्थ्यका लागि हानिकारक मानिन्छन्। जल तथा मौसम विज्ञान विभागले उपत्यकामा प्रदूषणको स्तर जोखिमको तहमा पुगेका कारण आकाश घुम्मिएको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचन नजिकै गर्दा सार्वजनिक वृत्तमा राइट टु रिजेक्ट अर्थात् कुनै पनि उम्मेदवारलाई भोट दिन भन्न पाउने व्यवस्थाको विषयमा फेरि बहस भइरहेको छ। सर्वोच्च अदालतले 8 वर्ष अघि निर्वाचनमा राइट टु रिजेक्टको व्यवस्था गर्न परमादेश जारी गरे पनि कानूनको अभावमा अघि बढ्न सकेको छैन। राजनैतिक दलहरूले त्यसका लागि आवश्यक कानून बनाउन ध्यान नदिएपछि अदालतको फैसला कार्यान्वयन नहुने अवस्था सृजना भएको हो। अहिलेको जुन मेन पार्टीहरू छन् तिनीहरू कुनै पनि पार्टीको एजेन्डामा अथवा तिनीहरूको काम गराइमा नेताहरूले कुनैले पनि मलाई रिप्रेजेन्ट गरे जस्तो लाग्दैन कि मलाई मेरो भोइसलाई यो कुनैले पनि रिप्रेजेन्ट गर्दैन भने मैले मेरो भोट हाल्न पाउने राइट एक्सर्साइज गर्ने कि नगर्ने। म अहिले 32 वर्षको भएँ, मैले एउटा पनि चुनावमा भोट हालेको छैन। तिनीहरूले मलाई रिप्रेजेन्ट गरेनन् भने त मलाई त्यो भोटले गिल्ट हुन्छ कि, अनि त्यही भएर त्यो डरले पनि म भोटै हाल्दिनँ। तनहुका यी युवाको आवाजले राजनीतिक नेतृत्वप्रति वितृष्णा बढ्दै गएको र चुनावमा भोट समेत नहाल्ने जमातलाई प्रतिनिधित्व गर्छ। राजनीति कर्मीले समाजको वास्तविक मुद्दाको सम्बोधन गर्न नसक्दाको परिणाम उनीहरूमा आफ्नो मताधिकार समेत प्रयोग गर्न जाँगर त्यति देखिँदैन। सर्वोच्च अदालतले 2070 पुस 21 गते राइट टु रिजेक्ट अर्थात् कुनै पनि उम्मेद्वारलाई भोट दिन अस्वीकार गर्न सक्ने व्यवस्था गर्न सरकार र निर्वाचन आयोगलाई परमादेश जारी गरेको थियो। तर सो परमादेश अझै कार्यान्वयनमा आउन सकेको छैन। स्थानीय तहको चुनावमा जुटेको निर्वाचन आयोगका अनुसार कानून नबन्दा सो भोटको प्रावधान राख्न नसकिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्, कानून बनेको छैन। कानूनी प्रावधान आगामी दिनमा एकीकृत कानून बनाउने चरणमा आयोग छ। अब अहिले निर्वाचनको कारणले त्यो कामहरू गर्न सकिएको छैन। निर्वाचन पश्चात एकीकृत कानूनहरू बन्दाखेरि ती विषयहरू एड्रेस होलान्। अहिले कानूनमा नभएको हुनाले आयोगले आसन्न स्थानीय तहको निर्वाचनमा त्यो प्रावधान राख्न सक्ने अवस्था रहेन। नो भोट सम्बन्धी चुनावी व्यवस्था 1 दर्जन भन्दा बढी मुलुकले प्रयोगमा ल्याएको इतिहास छ। भारत, दक्षिण अफ्रिका, स्विडेन, फिनल्यान्ड, फ्रान्स, बेल्जियम, ब्राजिल, बंगलादेश, ग्रीस लगायत देशले राइट टु रिजेक्ट अर्थात् उम्मेदवारलाई बहिष्कार गर्न पाउने गरी चुनावी प्रावधान प्रयोग गरेका छन्। नेपालको सन्दर्भमा खराब आचरण भएका व्यक्तिलाई समेत चुनावमा स्वीकार्नुपर्ने अवस्था हटाउनु पर्ने तर्कसहित नो भोट व्यवस्थाको पक्षधरहरूले यो विषयलाई उठाइरहेका हुन्। ती मध्ये एक हुन् त्यति बेला राइट टु रिजेक्टको प्रावधान राख्न माग गर्दै रिट दिएका अधिवक्ता स्वागत नेपाल। उनी भन्छन्, कसैलाई चित्त बुझेको छैन भने गएर भोटै हालेर उसले उम्मेदवारलाई रिजेक्ट गरिदिन्छ। अब यो नहुँदा चाहिँ मान्छेले निर्वाचनमा अन्य अपराधहरू गर्न उद्यत छन्। यो शान्तिपूर्ण मान्छेको विरोध प्रदर्शन गर्न पाउने अधिकारको सुरक्षण पनि हो। अब बहिष्कार गर्नुभन्दा भोट नहालिकन घरैमा बसे हुन्छ नि भन्न सक्छन् मान्छेले। भोट नहाली घरैमा बस्नु भनेको बहिष्कारको अधिकार प्रयोग गर्नु होइन। त्यो भोट हाल्न नजान्नु वा गएर बदर गरिकन भोट हाल्नु भनेको चाहिँ भोट हाल्न नजाने सरह हुन्छ। नेपालमा पछिल्लो वर्षहरूमा राजनीतिक नेतृत्वप्रति वितृष्णाका कारण चुनावमा भोट नहाल्ने संख्या बढ्दै गएको देखिन्छ। उनीहरूको खास विमति भनेको जनताको सरोकार भन्दा पनि दलीय फाइदाका लागि जनप्रतिनिधिहरू हावी हुने तथा पहुँच र पैसाका भरमा चुनाव जित्न खोज्ने प्रवृत्ति विरुद्ध हो, जसबाट मतदाताले मताधिकार प्रयोग गरे पनि जनप्रतिनिधि छान्ने अधिकार भने नपाएको निर्वाचनसँग सम्बन्धित विज्ञ र जानकारहरूको बुझाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्, सबै दलबाट उठेका ती क्यान्डिडेटहरू चाहिँ मलाई मन पर्दैन भन्ने अधिकार पनि हुनु पर्यो, तर भोट चाहिँ हाल्न पाउनु पर्यो। त्यो अधिकार चाहिँ सुनिश्चित गर्ने
विषयमा दलहरू त्यति आकर्षित भएका छैनन्। त्यो कारण के हो भन्दाखेरि चाहिँ अझै पनि पवित्र सोचाइ विचार राख्ने लोकतन्त्रमा निष्पक्ष निर्वाचनको लागि कुनै मोल जितेर भन्दा पनि धन प्रयोग गरेर जित्ने खालका चाहिँ मनसायहरू चाहिँ जीवितै रहेको कारणले यस्तो भएको हो कि भन्ने मलाई लाग्छ। निर्वाचन प्रणालीमा कोही पनि उम्मेद्वारलाई बहिष्कार गर्ने प्रावधान नराखिएका कारण मतदातालाई खराब मध्येको कम खराब नेतालाई चुन्ने बाध्यता छ। तर समाज रूपान्तरणका लागि तत्काल कदम उठाउन जरुरी भइसकेको राइट टु रिजेक्टका पक्षहरूको भनाइ छ। पुनः अधिवक्ता नेपाल, ती व्यक्तिहरू स्वतः निर्वाचित बनेर आउँछन्, हामी घरमै बस्छौं, मतदान गर्न जाँदैनौं, तर राइट टु रिजेक्ट प्रयोग गर्नु भनेको मतदान गर्न जान्छौं, ब्यालेट पेपर हातमा लिन्छौं, भित्र पस्छौं र उम्मेद्वारलाई बहिष्कार गरिदिन्छौं। अब यसरी बहिष्कृत उम्मेद्वारहरूले अर्को पटकको निर्वाचनमा उम्मेद्वार बन्न पाउँदैन। यसले दलहरूलाई असल उम्मेद्वारलाई निर्वाचनमा टिकट दिनका लागि, मनोनयनका लागि उनीहरूले चाहिँ अनुमति दिनका लागि सकारात्मक ढंगले दबाब दिन्छ। चुनावमा भोट नै हाल्न नजाने संख्या बढ्दै जाने अवस्थामा राइट टु रिजेक्टको प्रावधान भएमा उनीहरूले समेत जनप्रतिनिधि चयनको प्रक्रियामा आफ्नो अपनत्व महसुस गर्ने भएकाले यो प्रावधान उपयुक्त भएको धारणा व्यक्त भएका छन्। साथै नो भोटको प्रावधानले दलहरूलाई चुनावी प्रतिस्पर्धामा स्वच्छ, इमानदार र क्षमतावान व्यक्तिलाई पठाउन दबाब पर्न सक्छ। तर वर्तमान राजनीतिक नेतृत्वले भने अहिले नै नो भोटको प्रावधान राख्न नहुने धारणा राख्दै आएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको खुल्ला प्रतिस्पर्धामा नम्बर थप घट गरी आफन्त र नाता गोतालाई पास गराएको भन्दै 6 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। उत्तर पुस्तिका परीक्षणमा अनियमितता गरेको आरोपमा उनीहरूमाथि हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियारले आयोगको विज्ञापन नम्बर 18/2073-74 मा 16 पदको खुल्ला प्रतिस्पर्धामा अनियमितता गरेको आरोपमा दर्ता गरेको यो दोस्रो मुद्दा हो। यसअघि 2076 असार 18 मा आयोगका तत्कालीन अध्यक्ष चैतन्य प्रसाद शर्मा र सदस्य चिन्तामणि पोखरेल सहित 10 जना विरुद्ध विशेष अदालतमा दर्ता गरिएको मुद्दा विचाराधीन छ। मंगलबार सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला, प्राध्यापक टेकनाथ ढकाल, सहप्राध्यापक राजेश्वर नेउपाने, सहप्राध्यापक केशव घिमिरे, सहप्राध्यापक इन्दिरा घिमिरे र मुख्य कार्यालय सहायक बच्चुराम पाण्डे विरुद्ध परीक्षाको परिणाम फेरबदल गरी गैरकानूनी लाभ पुर्याउने बदनियत गरेको आरोपमा मुद्दा दायर गरिएको हो। सहप्राध्यापक घिमिरे र सहप्रशासक सहित अन्य 4 जना विरुद्ध अख्तियारले सोही आरोपमा 2076 असारमा मुद्दा दायर गरिसकेको छ। लेखा सहायक र पुस्तकालय सहायकको लिखित परीक्षामा परीक्षकहरूले गलत मनसायका साथ केरमेट गरी प्राप्ताङ्कमा हेरफेर गरी मेरिट सूची फेरबदल गरेको र उक्त गलत कार्यलाई सम्परीक्षकले सदर गरेको अख्तियारले ठहर गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन सातामा 2 दिन सार्वजनिक विदा दिनुपर्ने लगायत प्रस्ताव गरेको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागेपछि दबावमा परेको निगमले सार्वजनिक तथा सवारी साधनको प्रयोग कम गर्न विकल्पमा आइतबार समेत सार्वजनिक विदा दिने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय समक्ष प्रस्ताव गरेको छ। विदाका दिन सार्वजनिक साधनको सञ्चालन कम भई तेलको खपत घट्ने निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। त्यस्तै अत्यावश्यक बाहेक निजी र सरकारी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न पनि निगमले प्रस्ताव गरेको छ। जोर बिजोर प्रणाली लागू हुँदा तेलको खपत कम हुन गई निगमको घाटा र मुलुकको व्यापार घाटामा समेत सकारात्मक प्रभाव पर्ने निगमको भनाइ छ। इन्धनको मूल्य वृद्धिबाट उपभोक्तालाई बचाउन र निगमलाई जोगाउन भन्दै 10 बुँदे प्रस्ताव मन्त्रालयमा पठाइएको छ। इन्धनको करसँगै एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँ शुल्क मिनाहा गर्नुपर्ने र बाँकी घाटा मूल्य समायोजनबाट मिलान गर्नुपर्ने निगमले जनाएको छ। पेट्रोल र डिजलबाट चल्ने सवारी साधनको आयातलाई निरुत्साहित गर्न, विद्युत सवारीमा प्रोत्साहन गर्न, खाना पकाउने एलपी ग्यासको प्रयोग नगरी विद्युतीय चुली प्रयोग गर्न सरकारबाट सार्वजनिक आह्वान हुनुपर्ने प्रस्ताव समेत निगमले गरेको छ। रुस र युक्रेन बीच जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 माथि कारोबार भइरहेका कारण निगमको घाटा चुलिदो छ। महासचिव नेत्रविक्रम चन्दले राखेको स्थानीय निर्वाचनमा भाग लिने प्रस्ताव अल्पमतमा परेपछि नेपाल कम्युनिस्ट पार्टीले मध्यमार्गी धार तय गरेको छ। सोमबार सम्पन्न केन्द्रीय कमिटिको 12औं पूर्ण बैठकले निर्वाचन बहिष्कार न उपयोगको नीति अघि सारेको हो।
कपिलवस्तुको शिवराज नगरपालिका स्थित अञ्चलापुरमा निर्माणाधीन पार्टी केन्द्रीय कार्यालयमा भएको बैठकले स्थानीय निर्वाचन बहिष्कार नगर्ने र उपयोग पनि नगर्ने निर्णय गरेको एक केन्द्रीय सदस्यले बताए। ती सदस्यले भने निर्वाचनमा सहभागी हुने प्रस्ताव पारित हुने माहौल बनेन, बहुमत चन्दको विपक्षमा रह्यो। बहुसंख्यक केन्द्रीय सदस्य विपक्षमा उभिएपछि पार्टी जोगाउन मध्यमार्गी बाटो अपनाइएको उहाँको भनाइ छ। चितवनका हात्ती अनधिकृत रूपमा बिक्रीका लागि भारत पुर्याउने समूह सक्रिय रहेको खुलेको छ। प्रहरीले पर्साको पकहा मैनपुर 5 पोखरियाबाट तस्करी आरोपमा 2 हात्तीसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा पकहा मैनपुर 5 का 35 वर्षीय अफरोज आलम, चितवनको भरतपुर 18 का 60 वर्षीय बुदिरा महतो र 40 वर्षीय राजु कुमाल छन्। महतो र कुमाल माउते र आलम हात्ती तस्कर रहेको प्रहरीको भनाइ छ। 3 जना माथि कारबाहीका लागि प्रहरीले हात्ती सहित पर्सा राष्ट्रिय निकुञ्जको जिम्मा लगाएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी ओम प्रकाश खनालका अनुसार आलमले दुवै हात्ती चितवनबाट ल्याएको र शनिबार भारततर्फ बेच्न लैजान लागेको सूचना पाएपछि टोली परिचालन गरी नियन्त्रणमा लिएको हो। सामाजिक सञ्जाल फेसबुकमा यूएई स्थित नेपाली दूतावासलाई लक्षित गरेर धारणा राखेका पत्रकार उमाकान्त पाण्डेलाई कानुनी कारबाही गराउन अबुधाबी स्थित नेपाली दूतावास र राजदूत नै लागि परेको नेपाल पत्रकार महासंघले दावी गरेको छ। पाण्डे 1.5 महिना यता दुबई जेलमा थुनामा परेका छन्। यूएईमा देखिएको भिजिट भिसाको दुष्चक्र र त्यसमा दूतावासको सन्देहास्पद गतिविधिबारे पत्रकार पाण्डेले फेसबुकमा धारणा राखेकै कारण प्रतिशोध स्वरूप नेपाली दूतावासले यूएई सरकारलाई अनुरोध गरेरै थुनामा पठाएको प्रमाण आफूहरूले पाएको नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले बताउनुभयो। मान्छेको निगरानीमा हुर्काइएका पंक्षी प्राकृतिक वासमा कसरी फर्किन्छन् यो निकै चासोको विषय हो। चितवनको कचरा स्थित गिद्ध संरक्षण तथा प्रजनन केन्द्रमा हुर्काइएका र त्यही जन्मिएका गिद्धलाई सुरक्षित वासस्थानमा स्थापना गराउने लक्ष्य अनुसार दुर्लभ डङ्गर प्रजातिका 10वटा गिद्धलाई प्राकृतिक वासस्थानमा छाडिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको गिद्ध पुनः स्थापना कार्ययोजना अनुसार कसरा केन्द्रमा हुर्किएका र त्यही जन्मिएका गिद्धलाई वर्षेनी प्राकृतिक वासस्थानमा छाड्ने गरिएको छ। निकुञ्ज अन्तर्गत नवलपुरको लामीचौर मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत पर्ने नमुना मध्यवर्ती सामुदायिक वनमा रहेको जटायु रेस्टुरेन्ट क्षेत्रमा कसरा केन्द्रबाट गत मङ्सिरमा पिठौली रिलिज एभिएरी सारिएका 10वटा गिद्धलाई शुक्रबार प्राकृतिक वासस्थानमा छाडिएको हो। केन्द्रका गिद्धलाई पुनर्वास गराउन र लोपोन्मुख प्रजातिको संख्या बढाउन प्राकृतिक वासस्थानमा छाडिएको विभागले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ढाका कपडा उद्योगको संस्थापक पाल्पालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले शनिबार ढाका राजधानी घोषणा गरेको छ। ढाका बुन्ने सिप कलालाई प्रचार गर्दै व्यवसायीकरण र विविधीकरणका लागि सरकारले ढाकाको राजधानी घोषणा गरेको हो। मन्त्रालयका सहसचिव नारायण प्रसाद शर्मा दुवाडीले भन्नुभयो, पाल्पाली ढाकाको स्थापना भयो तर यसको बजारीकरणमा खासै ध्यान दिएको पाइएन। अब यसको सिप विकास प्रविधिलाई बढुवा र बजारीकरणसम्म पनि अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको चाहना अनुसार राजधानी घोषणा भएको हो। मन्त्रालयले पाल्पा र तेह्रथुमलाई ढाका राजधानी घोषणा गर्ने कार्यक्रम चालु आर्थिक वर्षको कार्यक्रममा पनि समावेश गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली 4 मुलुकले 43 जना रुसी कूटनीतिज्ञलाई जासुसीको आरोपमा निष्कासन गरेका छन्। आयरल्यान्ड, बेल्जियम, नेदरल्यान्ड्स र चेक रिपब्लिकले मुलुकभित्रका दूतावासमा कार्यरत 43 जना कर्मचारीलाई निष्कासनको निर्देशन दिएका हुन्। युरोपियन युनियनका सदस्य अन्य राष्ट्र पोल्यान्डले पनि गत साता रुसी दूतावासका कर्मचारीलाई निष्कासन गरेको थियो। बेल्जियमका विदेश मन्त्री सोफी विल्म्सले 21 जना ब्रसेल्स स्थित रुसी दूतावासका कर्मचारी र एन्ट्रोप स्थित वाणिज्य दूतावासका कर्मचारीलाई 2 साताभित्र मुलुक छाड्न समय दिएको बताउनु भएको छ। गुप्तचर विभागका कर्मचारी गुप्त रूपमा कूटनीतिज्ञको भेषमा काम गरिरहेको नेदरल्यान्ड्सले आरोप लगाएको छ। गत बुधबार पोल्यान्डले कूटनीतिज्ञको अन्तर्राष्ट्रिय मान्यता विपरीत काम गरेको भन्दै 45 जना रुसी कूटनीतिज्ञलाई मुलुक छाड्न भनेको छ। गत महिना बुल्गेरिया, लिथुएनिया, लात्भिया र एस्टोनियाले 20 जना रुसी कर्मचारीलाई देश निकाला गरेको थियो।
अब खेल प्रसङ्ग पोर्चुगल र पोल्यान्ड विश्वकप 2022 का लागि छनौट भएका छन्। पोर्चुगलले नर्थ म्यासेडोनियालाई 2-0 हराएको छ। पोर्चुगलका लागि दुवै गोल ब्रुनो फर्नान्डेजले गरेका थिए। 32औं मिनेटमा पहिलो गोल गर्दै अग्रता दिलाएका उनले 65औं मिनेटमा अर्को गोल थप्दै टोलीलाई विश्वकपमा पुर्याए। इटलीलाई विश्वकपमा रोक्न सफल भएको नर्थ म्यासेडोनियाले पोर्चुगलसँग उल्लेख्य प्रदर्शन गर्न सकेन। यो सँगै पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डोले 5औं पटक फिफा विश्वकप खेल्दैछन्। रोनाल्डोले सन् 2006 मा पहिलो पटक विश्वकपमा डेब्यू गरेका थिए। सन् 2010, 14, 2018 मा खेलिसकेका उनले 5औं पटक विश्वकप खेल्न लागेका हुन्। फिफा विश्वकपको युरोपेली छनौटमा गैरती भएको खेलमा स्विडेनमाथि 2-0 को जित हात पार्दै पोल्यान्डले पनि कतारको टिकट काट्ने भएको छ। पहिलो हाफ गोल रहित बराबरी भएको खेलमा रोबर्ट लेवान्डोस्कीले पेनाल्टी मार्फत टोलीलाई अग्रता दिलाएको खेलमा पियत्रो जिएलेन्स्कीले अर्को गोल थप गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश भूभागमा बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि हल्का वर्षा भइरहेको छ। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी दिवा र म अनिल विदा माग्छौँ। नमस्कार।